सो हामी इन्स्ट्रक्सन रेजिस्टरसम्म पुग्यौँ। मैले तपाईँहरूको यो रेकर्ड गर्न बिर्सेछु, म रेकर्ड गरिदिरहेको छु। अनि अब त्यस पछाडि रेजिस्टर एरे तपाईँले देख्नुहुन्छ सबैभन्दा ठुलो ब्लक रेक्टेङ्गुलर ब्लक रेजिस्टर एरे। एरे भनेको लाइनमा हाम्रो रेजिस्टरहरू एरेन्ज गर्नेलाई नै एरे भन्ने हो है। कलेक्सन अफ रेजिस्टर्स नै एरे हो। एरे भनेको टर्मको मिनिङ कलेक्सन अफ समथिङ है। अनि यसमा चाहिँ हाम्रो जेनरल पर्पस रेजिस्टरहरू 6 वटा छ, बी सी डी ई एच र एल। 6 वटा जेनरल पर्पस रेजिस्टरहरू छ। हरेकको लेन्थ चाहिँ 8 बिटको छ। 8 बिटको लेन्थ भन्नुको मतलब यी रेजिस्टरहरूमा 8 बिटको भ्यालु बस्छ। 8 बिटको भ्यालु हामीले यी रेजिस्टरहरूमा राख्न सक्छौँ है। अनि यी रेजिस्टरहरूलाई जस्तो यो बीसी हेर्नुहोस् त, बी भन्ने रेजिस्टरमा आइदर मैले 8 बिटको कुनै डेटा त्यहाँनेरि लोड गर्न सक्छु अथवा बी र सी लाई पेयर बनाएर पेयरमा 16 बिटको डेटा पनि मैले त्यसमा बीसी भन्ने अब नयाँ रेजिस्टर भन्यो। बी र सी लाई मैले पेयरको रूपमा पनि युज गर्न सक्छु र छुट्टा छुट्टै पनि युज गर्न सक्छु है। छुट्टै युज गरे भने त्यो 8 बिटको रेजिस्टर भयो र पेयरमा युज गरे भने 16 बिटको रेजिस्टर भयो। पेयरमा युज गर्नलाई केही गर्नु पर्दैन। बीमा तपाईले 16 बिटको डेटा राखिदिनु भयो भने अटोमेटिक बी र सीमा गएर त्यो 16 बिटको 8 बिट बीमा र 8 बिट चाहिँ सीमा गएर बस्छ। यो बी सी डी ई र एचएल लाई हामीले त्यसरी पेयरमा पनि युज गर्न सक्छौं यो रेजिस्टर्सहरुलाई। अब यो रेजिस्टरमा भएको कन्टेन्टहरु के हुन्छ त भन्दा यिनीहरुलाई मैले जस्तो बी भन्ने रेजिस्टरमा मैले बाइनरीमा चाहिँ 8 भन्ने भ्यालु राखिदिए। यसमा त 8 बिटले त हाम्रो कतिसम्म सक्छ 255 सम्म स्टोर गर्न सक्छ हो। 0 देखि 255 सम्म भ्यालु स्टोर हुन सक्छ। टाइममा आइदिनु पर्यो है, क्लासमा टाइममा आइदिनु पर्यो। म यता यो मोबाइलबाट चाहिँ तपाईहरुलाई बोलिरहेको छु र यता फेरि ल्यापटपमा तपाईहरु इन्टर गरिरहनु भएको छ। ल्यापटपबाट मैले एक्सेप्ट गर्नुपर्ने हुन्छ, छुट्न सक्नुहुन्छ। सो 8 बिटको रेजिस्टर ल ए बी लाई मैले अहिले हेरेँ। बी लाई हेरौँ, बीसीडीएचएल यो 6 वटा रेजिस्टर मध्ये बी लाई हेरौँ हामी। बी मा मैले अहिले भ्यालु 8 स्टोर गरेँ। बाइनरीमा 8 भनेको 0001 अनि त्यसपछि तीनटा 0 हैन त। 8 बिटमा लेख्नु पर्यो भने कति 1 2 4 8 चारवटा 0 अनि 1 त्यसपछि तीनटा 0। अब यो भ्यालुलाई मैले इन्क्रिज पनि गर्न सक्छु क्या। 1 ले इन्क्रिज गर्ने 1 ले डिक्रिज गर्ने भन्ने फिचर हुन्छ। 8 लाई इन्क्रिज गरेर 9 बनाउन सक्छु मैले त्यही रेजिस्टरमा। मैले एउटा कमान्ड दिन सक्छु कि इन्क्रिज द नम्बर बाइ 1। त्यो रेजिस्टरमा भएको नम्बरलाई 1 ले इन्क्रिज गर्ने कमान्ड दिन सक्छु मैले। 1 ले डिक्रिज गर्ने कमान्ड दिन सक्छु। जस्तो बी मा केही भ्यालु छ र बी मा भएको भ्यालुलाई सी मा भएको भ्यालुसँग चाहिँ एन्ड अपरेसन गर भनेर पनि मैले इन्स्ट्रक्सन दिन सक्छु है। अनि त्यही हो, अर्थमेटिक अपरेसन र लजिकल अपरेसनहरु गर्न सकिन्छ यो रेजिस्टरहरुमा भएको भ्यालुहरुलाई। त्यसपछि त्यो भन्दा लगत्तै तल यो हाम्रो 6 वटा रेजिस्टर भन्दा लगत्तै तल हामीसँग एउटा स्ट्याक पोइन्टर छ। स्ट्याक पोइन्टर भनेको 16 बिटको स्ट्याक पोइन्टर छ। त्यसले चाहिँ मेमोरी एड्रेस पोइन्ट गर्नको लागि युज गरिन्छ त्यो स्ट्याक पोइन्टर। र अर्को छ त्यो भन्दा लगत्तै तल प्रोग्राम काउन्टर भन्ने 16 बिटको रेजिस्टर हो त्यो पनि। र त्यसले के गर्छ भन्दा हामीले प्रोग्राम एक्जिक्युट गरिरहँदाखेरि अब नेक्स्ट इन्स्ट्रक्सन चाहिँ के फेच गर्ने त, अब के चाहिँ एक्जिक्युट गर्ने त नेक्स्ट इन्स्ट्रक्सन भन्ने कुरा चाहिँ त्यो प्रोग्राम काउन्टरबाट थाहा हुन्छ। जस्तो हामीले नम्बर अफ इन्स्ट्रक्सन्सहरु हामीले एक्जिक्युट गरिरहेका हुन्छौं। मेबी म चाहिँ मेमोरी एड्रेसको एड्रेस नम्बर 15 को काम अहिले भइरहेछ भने अब नेक्स्ट काम चाहिँ के हो त भनेर थाहा त पाउनु पर्यो हो। त्यो चीज चाहिँ त्यो एड्रेसको भ्यालु चाहिँ प्रोग्राम काउन्टरमा हुन्छ। मैले अहिले जे अपरेसन गरिरहेको छु त्यो अपरेसन सक्सेसफुल हुने बित्तिकै अब नेक्स्ट के गर्ने भनेर चाहिँ पहिला प्रोग्राम काउन्टरमा हेर्छ प्रोसेसरले है। प्रोग्राम काउन्टरमा जे छ अनि प्रोग्राम काउन्टरले जुन मेमोरी एड्रेसलाई पोइन्ट गरेर राखेको छ त्यो एड्रेसमा भएको कन्टेन्ट फेच गर्ने हो कि अब त्यहाँ के छ त्यो कन्टेन्ट चाहिँ एक्जिक्युट गर्ने हो नेक्स्ट भनेको। अनि हामीसँग अर्को फ्ल्याग रेजिस्टर छ। हेर्नुस् त फ्ल्याग रेजिस्टर त्यो इन्स्ट्रक्सन रेजिस्टर एएलयू भन्दा राइट साइडको टपतिर एउटा फ्ल्याग रेजिस्टर छ।
फ्ल्याग रेजिस्टर भनेको हाम्रो 8 बिटको रेजिस्टर हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ D0, D1, D2, D3, D4, D5, D6 र D7 8वटा बिट छ यो फ्ल्याग रेजिस्टरको र यो 8वटा बिटहरु मध्येमा मात्र 5वटा बिटहरु चाहिँ युज हुन्छ है। अरु बिटहरु अनयुज बिटहरु हो। हामीलाई CY D0 मा CY छ, यसले क्यारी फ्ल्याग हो। यो फ्ल्याग यो रेजिस्टरमा सिम्पली रेजिस्टरहरु केले बनाएको हुन्छ भन्दा फ्लिप फ्लपले बनाएको हुन्छ रेजिस्टरहरु। फ्लिप फ्लपले के गर्छ भन्दा आइदर 0 स्टोर गर्छ अर 1 स्टोर गर्छ। तपाईहरुले डिजिटल लजिकमा हेरिसक्नु भयो फ्लिप फ्लपको बारेमा धेरै बुझिसक्नु भएको छ। फ्लिप फ्लपले आइदर फ्लिप फ्लप 0 स्टेटमा हुन्छ अर 1 स्टेटमा हुन्छ। सो यही फ्लिप फ्लपबाट बनेको यो रेजिस्टर। अब यहाँ हेर्न सक्नुहुन्छ त्यो क्यारी फ्ल्याग एउटा D0 मा क्यारी फ्ल्याग छ, D2 मा P भनेको पेरिटी फ्ल्याग हो, D4 मा AC भनेको एक्जुलरी क्यारी हो, D6 मा Z भनेको 0 र D7 मा S भनेको साइनको लागि। सो सबभन्दा पहिला क्यारी फ्ल्याग, यो क्यारी फ्ल्याग चाहिँ कतिखेर 1 हुन्छ र कतिखेर 0 हुन्छ है। त्यो ल अब यो क्यारी फ्ल्याग चाहिँ कतिखेर 0 हुन्छ र कतिखेर 1 हुन्छ त्यो हामीले थाहा पाउनु पर्छ। जस्तो तपाईले अहिले लास्ट अपरेसन केही गर्नु भएको छ, दुईटा नम्बर एड गर्नुभयो, दुईटा नम्बर एड गर्नुभयो भने एड गर्दाखेरि के हुन सक्छ 8 बिटको दुईटा नम्बर एड गर्दाखेरि यदि क्यारी जेनेरेट भयो भने है, यदि लास्ट बिटबाट MSB बाट क्यारी आयो भने यो फ्ल्याग चाहिँ 1 हुन्छ। त्यो D0 को फिल्डमा चाहिँ 1 आउँछ नत्र 0 हुन्छ। यदि तपाईले अहिले गरेको अपरेसनबाट क्यारी जेनेरेट भयो भने अपरेसन जे पनि हुन सक्छ, दुईटा नम्बर एड गर्न सक्नुहुन्छ, त्यो गर्दाखेरि रिसेन्ट लेटेस्ट तपाईले जे अपरेट गर्नु भएको छ त्योबाट क्यारी आयो भने यो यसको स्ट्याटस 1 हुन्छ अदरवाइज यो 0 हुन्छ। त्यसैगरी पेरिटी फ्ल्याग छ, पेरिटी फ्ल्यागले के गर्छ तपाईको लास्ट अपरेसनमा 8 बिटको कुनै भ्यालु आयो 1 0 0 1 अब र्यान्डम कुनै एउटा 8 बिटको भ्यालु आयो भने त्यसमा तपाईको नम्बर अफ 1 कतिवटा छ त, नम्बर अफ 1 इभन छ भने यो इभन पेरिटी भयो, यो हाई हुन्छ, र नम्बर अफ 1 चाहिँ छैन इभन भने यो चाहिँ हाई हुँदैन 0 हुन्छ, यो D2 चाहिँ 0 हुन्छ है। अनि त्यसपछि एक्जुलरी क्यारी, यो एक्जुलरी क्यारी भनेको चाहिँ कस्तो हो भने हामीसँग 8 बिटको कुनै नम्बर छ, कुनै डेटा छ र 8 बिटकोमा लास्टको LSB बाट 4 वटा LSB बाट 4 वटा बिटको अपरेसन दुईटा नम्बर हामीले एड गर्यौं, जस्तो 1001 1001 र अर्को कुनै नम्बर दुईटा नम्बर एड गर्दाखेरि त्यो लोअर हाफ छ नि 4 बिटमा हामीले 8 बिटको डेटालाई डिभाइड गर्ने र लोअर हाफको अपरेसनबाट चाहिँ क्यारी जेनेरेट भयो भने यो फ्ल्याग हाई हुन्छ। लोअर हाफको है LSB बाट 4 वटा LSB बाट 4 वटा बिट त्यताबाट गन्दै जाने यो 4 वटा बिटसम्म र अर्को नम्बरको पनि LSB बाट 4 वटा बिटसम्म यो दुईटा नम्बरलाई एड गर्दाखेरि यदि क्यारी जेनेरेट भयो भने 1 हुन्छ यो एक्जुलरी क्यारी फिल्ड। त्यसपछि 0, यदि लास्ट अपरेसनमा 0 आयो, तपाईले लास्ट अपरेसन केही गर्नु भएको छ र त्यसमा चाहिँ यदि 0 आयो भने यो 0 फिल्ड 0 फ्ल्याग हाई हुन्छ र यदि यो साइन भनेको चाहिँ तपाईले MSB मा 1 आयो भने अहिलेको लास्ट अपरेसन MSB मा 1 भयो भने अनुस वेलकम अनुस, अलि चाँडो आइदिनुस्, भाइबाट मेसेज गरेर नबस्नुस्। ओके, जस्तो 8 बिटको नम्बरमा MSB मा यदि 1 आयो भने चाहिँ यो साइन फ्ल्याग हाई हुन्छ, यसमा 1 आउँछ। जस्तो MSB मा 1 आउनु भनेको के हो त, तपाईले टुज कम्प्लिमेन्ट मेथड हामीले पढेको थियौं त्यसमा हेर्नु भयो भने 8 बिटमा यदि MSB चाहिँ यसको भ्यालु 1 भयो भने त्यो नम्बर नेगेटिभ हो भन्ने बुझिन्छ हो। लास्टको नम्बरले चाहिँ साइन दिन्छ, यदि 1 भयो भने नेगेटिभ, 0 भयो भने पोजिटिभ र रिमेनिङ 7 वटा बिटले चाहिँ म्याग्निट्युड दिन्छ भनेर पढाएको थियौं हामीले साइन एन्ड म्याग्निट्युडमा। सो यदि MSB चाहिँ 1 आयो भने लास्ट अपरेसनको MSB चाहिँ 1 आयो भने यो फ्ल्याग चाहिँ हाई हुन्छ, यो साइन फ्ल्याग चाहिँ हाई हुन्छ। त्यसपछि हामीसँग टाइमिङ एन्ड कन्ट्रोल युनिट छ एउटा, यसको काम भनेको चाहिँ यो बटममा छ टाइमिङ एन्ड कन्ट्रोल युनिट। यसले
माइक्रो प्रोसेसरलाई कन्ट्रोल गर्ने र टाइमिङ प्रोभाइड गर्ने काम गर्छ। टाइमिङ किन चाहियो भन्दा सिंक्रोनाइज गर्नको लागि, सबै अपरेसनहरू सिङ्क गर्नको लागि टाइमिङ चाहियो। यसले सिंक्रोनाइजेसनमा हेल्प गर्छ। र अब कुन इन्स्ट्रक्सनहरू एक्जिक्युट गर्ने त? अहिले रिसेन्ट इन्स्ट्रक्सन एक्जिक्युट भइरहेको छ, त्यसलाई आवश्यक पर्ने डेटाहरू कता कताबाट के गर्ने, रिड राइट, यी कुराहरूको कन्ट्रोलिङ गर्ने काम चाहिँ यो युनिटले गर्छ। र त्यस पछाडि हामीसँग एउटा इन्टरप्ट कन्ट्रोल भनेर इन्टरप्ट कन्ट्रोल युनिट छ। हामीसँग माइक्रो यो 8085 माइक्रो प्रोसेसरको कुरा गर्छौँ। अब हामीले कुरा गर्दाखेरि थ्रुआउट द लेक्चर 8085 माइक्रो प्रोसेसर, यो माइक्रो प्रोसेसरमा 5 वटा इन्टरप्ट छ, हार्डवेयर इन्टरप्टहरू छ। र एउटा आइएनटिआर पनि सरी 5 वटै छ, 5 वटा इन्टरप्ट छ, हार्डवेयर इन्टरप्ट छ। यो इन्टरप्ट काम चाहिँ हामी डिटेलमा पछि हेरौँ, अहिले यतिकै इन्टरप्ट तपाईँहरूले नबुझ्न सक्नुहुन्छ। सो यो 5 वटा हामीसँग हार्डवेयर जेनेरेट इन्टरप्ट छ। इन्टरप्ट भनेको माइक्रो प्रोसेसरले गरिरहेको कामलाई रोक्ने हो, यति बुझ्नुहोस्। इन्टरप्ट सिग्नलहरू छ, गरिरहेको कामलाई रोकेर अरू कुनै कामहरू उसलाई गर्न लगाउने हो। 5 वटा इन्टरप्ट सिग्नल छ, यिनीहरूको कामहरू डिटेलमा हामी हेर्नेछौँ। त्यस पछाडि सिरियल आइओ कन्ट्रोल छ, इनपुट आउटपुट, सिरियल इनपुट सिरियल आउटपुट कन्ट्रोलको लागि यो पोर्ट छ हामीसँग। एसआइडी र एसओडी सिग्नल छ इनपुट र आउटपुट कन्ट्रोलको लागि। ल, त्यो आर्किटेक्चर यदि तपाईँले बुझिसक्नु भएको छ भने अब हामीसँग पिन डायग्राम छ। हेर्नुहोस् है, हाम्रो 8085 भनेको यो 40 पिन हुन्छ। यसमा 40 पिन डिआइपी हो। 8085 40 वटा पिन हुन्छ। र यो आइसी, यो इन्टिग्रेटेड सर्किट आइसी नै हो। यो तपाईँले देख्न सक्नुहुन्छ 8085 लिटरली तपाईँ ल्याबमा पनि देख्न सक्नुहुन्छ। यसको 40 वटा खुट्टा हुन्छ। र यो हरेक यो पिनको काम चाहिँ के हो त, 40 वटा लेगको काम चाहिँ के हो त भनेर यहाँ हामीलाई देखाइदिएको छ है। 1 देखि लिएर सर 40 सम्म हेर्नुहोस् त। पहिला सुरु हुन्छ अप्पर लेफ्टबाट 1 2 3 4 गर्दै 20 सम्म, र फेरि यताबाट 21 देखि 40 हुँदै 40 वटा पिन छ। र हरेक पिनको आफ्नो आफ्नो काम छ। यो पिन डायग्राम तपाईलाई याद हुनुपर्छ। पिन डायग्राम तपाईहरुले बनाउन सक्नुपर्छ। यो 40 वटा पिनहरु के काम गर्छ यो पिनले भनेर है। अघि हामीले पढेको x1 र x1 x2, त्यसपछि रिसेट आउट 1 मा x1, 2 मा x2, 3 मा रिसेट आउट, र 4 मा हामीले अघि हेरेको इनपुट कन्ट्रोलको एसओडी सिग्नल, 5 मा एसआइडी सिग्नल, अनि 6 7 8 9 10 11, 6 देखि 11 सम्म, 6 हेर्नु है, 6 देखि 11 सम्म यो भनेको इन्टरप्ट कन्ट्रोल सिग्नलहरु, टिआरएपी, RST 7.5, RST 6.5, RST 5.5 र INTR भनेको यो 5 वटा हार्डवेयर जेनेरेटेड इन्टरप्ट हो। 8085 को इन्टरप्ट सिग्नल, यहाँबाट हामीले इन्टरप्ट सिग्नलहरु प्रोभाइड गर्ने, एक्नोलेज गर्ने सबै यो ग्रुपमै छ। त्यसपछि अर्को INTA छ, यो पनि इन्टरप्ट सिग्नल नै हो। त्यसपछि तपाईले 12 देखि 19 सम्म हेर्नु भयो भने AD0, AD1, AD2, AD3, AD4, AD5, AD6 र AD7 छ। 12 देखि 19 सम्म AD0 देखि AD7 सम्म छ। यो भनेको 8 वटा पिनले यो पिनले के काम गर्छ भन्दा डेटा बस अथवा डेटा क्यारी गर्ने र एड्रेस क्यारी गर्ने, दुईटै क्यारी गर्ने काम गर्छ है। यो एड्रेस र डेटा पिन हो, यो दुईटै। एजी भनेको एड्रेस पनि डेटा पनि, मल्टिप्लेक्स, एकचोटी एड्रेस क्यारी गर्ने। हाम्रो जस्तो एड्रेस बस र डेटा बस यो AD0 देखि AD7 सम्म सेम छ, र त्यसैगरी यो पिन पनि AD0 देखि AD7 सम्म एकचोटी यसमा एड्रेसको काम हुन्छ र एकचोटी यसमा डेटाको काम हुन्छ। एकैचोटी हुँदैन, सँगसँगै जतिखेर डेटाको काम हुन्छ त्यतिखेर एड्रेसको हुँदैन, जतिखेर एड्रेसको हुन्छ डेटाको हुँदैन। सो यो पिनहरुलाई चाहिँ डुअल पर्पस बनाएको। त्यसपछि तपाईले VSS हेर्नुहुन्छ, पावर सप्लाई। त्यसपछि A8, A9, A10, यो 21 देखि 28 सम्म, A8 देखि A15 सम्म, यो भनेको चाहिँ हाम्रो एड्रेस भनेको 16 बिटको हुन्छ, एड्रेस 16 बिटको हुन्छ, र त्यो 16 बिटको एड्रेसको पनि 8 देखि 15 सम्मको बिटहरु, अप्पर
अप्पर 8th बिट चाहिँ यो एड्रेस लाइन यताबाट क्यारी हुन्छ है, त्यसको लागि हो यो पिनहरु। त्यस पछाडी ALE एड्रेस ल्याच इनेबल भन्छ यो सिग्नललाई, ALE यसले चाहिँ छुट्याउँछ। यो ALE हाई भयो भने यो AD0 देखि AD7 सम्मको पिनले एड्रेस क्यारी गर्ने कि डेटा क्यारी गर्ने भनेर यो ALE भन्ने पिनले छुट्याउँछ। ALE मा 1 आयो भने त्यसले डेटा क्यारी गर्ने र यसमा 0 आयो भने एड्रेस क्यारी गर्ने। यसै गरी छुट्याइन्छ है। सो रिड बार र राइट बार यो रिड अपरेसन गर्ने कि राइट अपरेसन गर्ने भन्ने इन्फर्मेसन दिन्छ यसले। यो चाहिँ एक्टिभ लो हो, जस्तो रिडमा 0 आयो भने अहिले रिड गर्ने, राइटमा 0 आयो भने राइट गर्ने भनेर बुझिन्छ। अनि त्यस पछाडी S1 यो पनि कन्ट्रोल सिग्नल नै हो। अनि IO/मेमोरी बार भनेको यो इनपुट आउटपुट अपरेसन गर्ने हो कि मेमोरीमा केही लेख्ने हो। हामीले जुन डेटा प्रोभाइड गर्छ प्रोसेसरले त्यो लगेर इनपुट आउटपुटमा पठाउने हो कि मेमोरीमा लगेर राख्ने हो, मेमोरीमा सेभ गर्ने हो भन्ने कुरा यसले दिन्छ। त्यस पछाडी रेडी, यो रेडी छैन भनेर दिने सिग्नल हो। रिसेट इन, क्लक आउट, यो क्लक आउट भनेको चाहिँ माइक्रो प्रोसेसरसँग जोडिएका पेरिफेरल्सहरूलाई माइक्रो प्रोसेसरले प्रोभाइड गर्ने सिग्नल हो, क्लक सिग्नल, ताकि माइक्रो प्रोसेसरको क्लक र अरू सिस्टमको पेरिफेरल्सको क्लक चाहिँ सिङ्क होस्, एकैचोटि काम गरोस् भनेर। त्यस पछाडी होल्डको लागि, रोक्नको लागि HOLD र HLDA दुईटा सिग्नल छ र अर्को VCC पावर सप्लाईको लागि छ। मैले यसलाई अब सरसर्ती भनिदिएँ, तपाईहरुले यो पिन चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ। पिन डायग्राम बनाउनुस् र अब यो पिनको डेफिनेसन हेर्नुस् त। यसलाई त्यो पिनहरुको ग्रुपिङ गरेर कुन कुन ग्रुपमा पर्छ त त्यो पिन भनेर चाहिँ यहाँ छुट्याइदिएको छ। जस्तो सिरियल इन र सिरियल आउट, सिरियल IO सिग्नलको लागि सिरियल इन र सिरियल आउट दुईटा, SID र SOD दुईटा छ। त्यो भनेको पिन नम्बर 5 र 4 र 5 मा पर्छ। त्यस पछाडी इन्टरप्ट सिग्नलहरु पिन नम्बर 6, 7, 8, 9, 10, 11 मा इन्टरप्ट सिग्नलहरु देख्न सक्नुहुन्छ। त्यस पछाडी रिसेट सिग्नलको लागि रिसेट इन र रिसेट आउट दुईटा सिग्नल, पिन नम्बर 3 र पिन नम्बर 36। अनि क्लकको लागि ओसिलेटर जोइन गर्ने ठाउँ भनेको X1 र क्रिस्टल जोइन गर्ने X1 र X2, त्यो क्लक सिग्नल भयो। र क्लक आउट भनेको पेरिफेरल्सलाई प्रोभाइड गर्नको लागि कुनै पेरिफेरल्स जोड्ने हो भने त्यसको क्लक चाहिँ यहाँ क्लक आउटमा जोडिनु पर्छ। अनि एड्रेसको लागि एड्रेस बस हाम्रो अप्पर 8 बिटको एड्रेस क्यारी गर्ने एड्रेस बस जोडिने भनेको AD8 देखि AD15 सम्म र यो पिन नम्बर 21 देखि 28 सम्म। त्यस पछाडी एड्रेस र डेटा दुईटै क्यारी गर्ने हाम्रो बस जोडिने भनेको 12 देखि 18 सम्म, पिन नम्बर 12 देखि 18 सम्म, AD0 र AD7। त्यस पछाडी पिन नम्बर 30 मा एड्रेस ल्याच इनेबल, यिनीहरु कन्ट्रोल सिग्नलहरु ALE, S0, S1, IO M बार, रिड बार र राइट बार, यो भनेको कन्ट्रोल सिग्नल र स्ट्याटस सिग्नलहरु। यो भनेको चाहिँ मेमोरीमा लेख्ने कि इनपुट आउटपुटमा पठाउने कि के गर्ने भन्ने कन्ट्रोल गर्ने सिग्नलहरु हो यिनीहरु। र 39 र 38 मा चाहिँ 38 र 39 मा होल्ड, HOLD र HLDA, यो भनेको पेरिफेरल्सहरुले प्रोभाइड गर्ने सिग्नल, होल्ड गर्ने कि के गर्ने भनेर, अनि होल्ड गरेर राख्ने कि रेडी गर्ने। अनि त्यसपछि पावर सप्लाई चाहिँ VSS हाम्रो ग्राउन्ड 20 मा जोडिन्छ भने, अनि पोजिटिभ चाहिँ हाम्रो प्लस चाहिँ हाम्रो 40 मा जोडिन्छ, माइनस चाहिँ हाम्रो ग्राउन्ड चाहिँ 20 मा जोडिन्छ। यो पिनको फंक्सनहरु। अब यसरी मैले भनिरहँदा तपाईहरुलाई यसलाई म अब नेक्स्ट क्लासमा हरेक चाहिँ यो पिनहरुको फंक्सन चाहिँ लेखाइदिन्छु म है तपाईहरुलाई। यो दुईटा फिगर तपाईहरु राम्रोसँग, तीनटा फिगर राम्रोसँग घरमा बनाउनुस्, हेर्नुस् यहाँ कहाँ के छ, यो सिग्नलहरु थाहा हुनु पर्यो है, आर्किटेक्चर कस्तो छ, कहाँनेरि के छ थाहा हुनु पर्यो, र यो पिन डायग्राम तपाईहरुलाई थाहा हुनु पर्यो। यति थाहा भइसकेपछि यी पिनहरुले के काम गर्छन् भनेर हामी राम्रोसँग यसको डेफिनेसनहरु लेख्ने छौं। अब यो पिन फंक्सनमा अघि मैले तपाईहरुलाई जे भने त्यही नै छ, त्यही लेखिएको छ। सो एउटा पावर सप्लाई एन्ड क्लक सिग्नलको ग्रुप छ, एउटा एड्रेस बस, अर्को डेटा बस, अर्को कन्ट्रोल र स्ट्याटस सिग्नल, अनि इन्टरप्ट र एक्सटर्नली इनिसिएटेड सिग्नल र सिरियल आउटपुट, इनपुट आउटपुट पिन फंक्सनहरु।
ल अब पावर सप्लाई र क्लक सिग्नल। सो पावर सप्लाई भनेको हामीले 5 भोल्ट दिने हो, प्लस 5 भोल्ट हामीले पिन नम्बर 40 मा दिने, प्लस 5 भोल्ट बीएसएस ग्राउन्ड भइहाल्यो, 20 मा दिने। अनि X1 र X2 भन्ने दुईटा पिनमा चाहिँ हामीले आरसी नेटवर्क भन्छ अथवा एलसी भन्छ, फ्रिक्वेन्सी हो क्लक जेनेरेट गर्नको लागि यो सर्किट जोड्ने हो के, जसले चाहिँ फ्रिक्वेन्सी जेनेरेट गरोस् है। फ्रिक्वेन्सी जसले प्रड्युस गर्छ त्यो हो आरसी र एलसी नेटवर्क भनेको। त्यो हामीले X1 र X2 मा जोड्छौं र हाम्रो सिस्टमले क्लक पाउँछ। र यो क्लक आउटपुट, यो क्लक आउट भन्ने छ एउटा, यो सिग्नलले चाहिँ के गर्छ भने हाम्रो माइक्रो प्रोसेसरसँग जोडिने जुन पेरिफेरल्सहरू छन् तिनीहरूको लागि चाहिँ क्लक प्रोभाइड गर्ने काम गर्छ। सो A8 देखि A15 सम्म यो भनेको क्लियर एड्रेस बस हो। A8 देखि A15 सम्म एड्रेस बस। यसले चाहिँ एड्रेसको अप्पर बिटहरु है, अप्पर एड्रेस जम्मा हाम्रो 8085 मा 16 बिटको हुन्छ। अनि 16 बिट मध्येको पनि जस्तो बिट नम्बर 8 देखि बिट नम्बर 15 सम्मको 8 वटा बिट चाहिँ यो एड्रेस बसले क्यारी गर्ने काम गर्छ A8 देखि A15 सम्म। यो क्लियर छ। त्यसपछि यो चाहिँ मल्टिप्लेक्स्ड डेटा बस, एड्रेस डेटा बस मल्टिप्लेक्स्ड भन्छ। यसले चाहिँ के गर्छ भने यो बसले एकचोटी एड्रेस क्यारी गर्छ र एकचोटी डेटा क्यारी गर्छ। किनभने हामीले अब 8 वटा डेटा के अरे 8 बिटको डेटा क्यारी गर्नको लागि 8 वटा वायर, अनि 16 बिटको एड्रेस क्यारी गर्नको लागि 16 वटा वायर छुट्टा छुट्टै पनि बनाएको भए हुन्थ्यो, बनाउन सकिन्थ्यो। तर रिसोर्सलाई किन वेस्ट गर्ने भनेर यो 16 बिट मध्येको त्यो लोअर 8 बिटलाई चाहिँ एकचोटी डेटा क्यारी गर, एकचोटी एड्रेस क्यारी गर भनेर हामीले लगाएको हो। यो सिस्टमले 8085 मा त्यसरी गरिएको हो। किनभने किन वेस्ट गर्ने रिसोर्सलाई भनेर। यो एड्रेस बसको काम सधैँ पर्दैन, सधैँ एड्रेस बसको काम पर्दैन। त्यही भएर छुट्टै अर्को वायर नबनाएर त्यही एड्रेस बसकै लोअर 8 वटा वायरलाई चाहिँ हामीले एज अ डेटा बस मानेको हो। सो अब के हुन्छ त भन्दा यिनीहरू मल्टिप्लेक्स्ड भएर काम गर्छ। त्यो क्लक साइकलको फर्स्ट हाफमा हेर्नु चाहिँ यो के भन्छ, ड्युरिङ द अपकोड फेज अपरेसन भन्छ क्या। अपकोड फेज अपरेसन भनेको हामीले प्रोसेसरलाई केही काम इन्स्ट्रक्सनहरू दिएको हुन्छौँ र त्यो इन्स्ट्रक्सन चाहिँ मेमोरीबाट फेच गर्ने बेलामा डेटा बसमा 16 बिटको डेटा बसमा प्योर के 16 बिटको एड्रेस बसमा प्योर एड्रेस चाहिन्छ। कुन एड्रेसबाट फेच गर्ने भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यही भएर सुरुमा अपरेसन कोड फेजको फर्स्ट क्लक साइकलमा सुरुमा 16 बिटको एड्रेस बसमा एड्रेस मात्रै बस्छ। तर सेकेन्ड क्लक साइकलमा हामीलाई त्यो एड्रेस बस अब एड्रेस क्यारी गर्नको लागि चाहिँदैन, किनकि हामीले एड्रेस पत्ता लगाइसक्यौँ, त्यो कन्टेन्ट हामीले त्यहाँ भेटिसक्यौँ भने अब त्यही बसबाट हामीले डेटा लिएर आउन मिल्छ। त्यही भएर हामीले छुट्टा छुट्टै एड्रेस बस र डेटा बस नबनाएर यसलाई मल्टिप्लेक्स्ड गरेको हो। एकचोटि एड्रेसको काम गर्ने र अर्कोचोटि डेटाको काम गर्ने है। त्यसपछि कन्ट्रोल र स्ट्याटस सिग्नल। हामीसँग रिड र राइट यो दुईटा एक्टिभ लो सिग्नलहरू छ। यो रिड र राइट। त्यसपछि आइओ अनि मेमोरी बार, यहाँनिर माथि बार चाहिँ सबैको छुटेको छ, IO/मेमोरी बार। अनि रिड र राइट यो सबैको माथि टाउकोमा बार हुन्छ है, रिड राइट र IO/मेमोरीको माथि पनि बार। अनि S0 S1 यति। अनि ALE पनि, यिनीहरू भनेको कन्ट्रोल सिग्नल हो। यिनीहरूले कन्ट्रोलिङको काम गर्छ। के कन्ट्रोलिङ गर्छ भन्दा अहिले करेन्टली भएको डेटालाई रिड गर्ने कि राइट गर्ने कि अथवा इनपुटमा दिने कि आउटपुटमा पठाउने कि इनपुट लिने कि के गर्ने भन्ने काम चाहिँ यी सिग्नलहरूले छुट्याउँछ। जस्तो यो ALE भन्ने सिग्नल छ। ALE भन्ने सिग्नलले के गर्छ भन्दा सुरुमा डेटा बसमा 16 बिटको डेटा के अरे एड्रेस बसमा 16 बिटको एड्रेस बसेको हुन्छ। 16 बिटको एड्रेस बसमा एड्रेसको भ्यालु बसेको हुन्छ र अब त्यो एड्रेसको काम सकिसकेपछि ALE सिग्नलले चाहिँ के गर्छ भन्दा अब यो एड्रेस कतै लगेर सेभ गर, किनकि अब इट्स टाइम फर डेटा। अब यहाँबाट डेटा हिँड्नको लागि चाहिँ बाटो क्लियर गर भनेर ALE सिग्नल हाई हुन्छ।
अनि अब यो आरडी सिग्नल एक्टिभ लो सिग्नल हो। यो आरडी सिग्नल हाई भयो भने के हुन्छ भन्दा अहिले हाम्रो 8 बिटको डेटा बसमा जे डेटा आएर बसेको छ त्यसलाई रिड गर भन्छ, यो रिड गर्ने भन्छ। अनि डब्लुआर भन्ने सिग्नल चाहिँ हाई भयो भने 8 बिटको डेटा बसमा जुन डेटा आएको छ त्यो डेटालाई चाहिँ राइट गर, सरी 8 बिटको डेटा बसमा चाहिँ डेटा पठाऊ भन्छ है। अनि IO/मेमोरीले चाहिँ अब काम IO तिर भनेको इनपुट आउटपुट किबोर्ड माउसतिर हो कि मेमोरीमा हो त भन्ने इन्फर्मेसन चाहिँ IO/मेमोरीले दिन्छ। ल त्यस पछाडि इन्टरप्ट र एक्सटर्नली इनिसिएटेड सिग्नल्स भन्छ। हामीसँग 5 वटा हार्डवेयर जेनेरेटेड इन्टरप्टहरू छ। यो इन्टरप्टहरू ओके, मैले के गरेँ भन्दा यो इन्टरप्ट भन्दा अगाडिसम्मको लागि आजको लेक्चर मैले यति नै गरेँ। तपाईहरुले के गर्नु पर्यो भन्दा भोलिको लेक्चरमा म इन्टरप्टदेखि तपाईहरुलाई अघि बढाउँछु। मेबी टु मच इन्फर्मेसन एकैचोटि भयो भने तपाईहरुको प्रोसेसरले प्रोसेसिङ नगर्ला र तपाईहरुलाई म अब लेखाएर चाहिँ नोट बनाउने त्यतातिर लगाउँछु, किनभने त्यसो गर्यो भने अलि इफेक्टिभ होला। गाह्रो छ, कम्प्लेक्स कुराहरू छ, त्यही भएर तपाईहरुलाई देखाएरै म बुझाउने प्रयास गर्छु। र मेरो रिक्वेस्ट तपाईहरुलाई के हो भने माइक्रो प्रोसेसरको आर्किटेक्चर, पिन डायग्राम र पिन फंक्सन यो चाहिँ तपाईहरुले यो तीनटा फिगर चाहिँ कण्ठ पार्नु पर्यो, घरमा यो बनाउनु पर्यो यसको त्यो डायग्राम। र नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ मैले यो सिग्नल भन्दाखेरि त्यहाँ थियो भनेर टक्क तपाईले भिजुअलाइज गर्न सक्नु पर्यो है, नत्र यो पढेको अर्थ हुँदैन। म आजको लेक्चरलाई यही रोक्छु, इन्टरप्टमा म जादिन। तपाईहरु के गर्नुस् भन्दा पिन आर्किटेक्चर र पिन डायग्रामहरु पानी बनाएर आउनुस् भोलि है त। कपीमा प्र्याक्टिस गर्नुस्, त्यो हामीलाई जरुरी छ, त्यो एकदमै आवश्यक छ। हुन्छ हुन्छ सर। ल ओके, ल त्यसो भए आजको लेक्चर म यही स्टप गर्छु। तपाईहरुले आफ्नो तर्फबाट त्यति चाहिँ गरेर आउँछ है, नत्र फेरि तपाईहरुलाई एकदमै अनौठो हुन्छ यो।